मेरो बुवाले फेरि रक्सी खाएर हिँड्नु भएको छ भन्ने कुरा सुनेको थिएँ मैले. कारागारदेखि छुटेपछि चाहिँ त्यस्तो केही पनि गर्नु आएन अनि आजभोलि चाहिँ फेरि त्यस्तै गर्नु भएको रहेछ होइन. अनि त्यसपछि है खाने हिँड्ने अहिले कहाँ हुनुहुन्छ भनेर मलाई पनि थाहा छैन. अब त बुवाको आश लाग्न पनि छोडिसक्यो, मलाई बुवाको आश लाग्न छोडिसक्यो. अब हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई न्यू ब्लग. भोद्रो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु. मेरो प्यार प्यार आफन्तहरू अनि अहिले चाहिँ म यहाँ घरमै छु. अनि चाहिँ बिहानको समय हो अनि म चाहिँ पसल जाने भनेको अनि पानी परेर एकदम पानी परे क्या, ठुलो नै पानी पऱ्यो. अनि त्यसपछि अनि त्यही भएर म एकैछिन ढोक्या छु अनि मुखसुख धोएर अनि म बसेको छु. अनि त्यही पसल जाने भनेको पानी परिरहेको छ एकदम धेरै अनि तलतिर पनि. अब तर मम्मी पनि गइहाल्नु भयो होइन, मैले भिडियो ल्याएको थिएँ थोरै, तर त्यो भिडियो चाहिँ त्यति राम्रो भएन जस्तो लाग्यो. त्यतिखेर हल्का सन्चो नभए जस्तो भइरहेको थियो. त्यही पनि मलाई भिडियो बनाउन मन लाग्यो अनि त्यसपछि त्यति राम्रो त बनाएन जस्तो लाग्यो, तर भिडियो चाहिँ बनाएर अलिअलि दिएँ होइन. त्यति राम्रो पनि भएन अनि त्यही पनि दिएको मैले. अनि त्यसपछि त्यही हो, म यतिकै बसिरहेको छु. मम्मी बहिनी पनि गइहाल्नु भयो अनि त्यसपछि तल घर पनि घरमा पनि कोही पनि हुनुहुन्न. पाल्चा साल्चा लगाएर अनि माथिर आएको छु. अनि त्यसपछि पालोहरू पनि सबै लगाएको अनि अगाडि पनि पेटीमा पनि हिलाउँछु भनेर पालोहरू लगाएको, तर भित्र पानी गएको छ कि नै भन्ने हो, चुहिया छ कि नै भन्ने कुरा हो. अनि यसो तल गएर नै आउँछु अनि भोसितै भनेर सोचेको छु मैले. त्यही मलाई अनि एकछिन म तल जान्छु. तल गएर चाहिँ छाता चाहिँ छैन मसित अहिले, म यहाँदेखि दौडेर माथि गएर चापी लिएर आउँछु होइन. चापी लिएर आइसकेँ, तल जानुपर्ने हुन्छ. मोबाइल मैले पानीमै समातिरहेको छु होइन, अब बिग्रिने हो कि भिजेर केही हुने भन्ने डर. त्यही हो, म दौडिन्छु अब यहाँदेखि. म चाहिँ यस्तरी यस्तरी पार गरेर यी घर आइसकेँ हजुर दिनसँग. ए चुया छ क्या यहाँ, अनि यहाँ पनि यी कस्तो भयो, क्यामेरा धनुले भयो क्या हो सिनै. अनि त्यही हो, आइसकेँ म घरमा देख्नुहुन्छ अनि ए पानीको थोपा हान्यो त यार. पानीको थोपा हान्यो कि यसले, यसले हात सिधा गरेको झ्यापै यहाँबाट पनि चुहिएर छ त्यो पाल. अनि त्यही हो, पाल लगाएर जुस अलिकति पनि एकदम धेरै दामी भयो. अनि त्यसपछि अगाडि थैलो पनि ओछ्याइदिनु भएको छ मम्मीले, छोटो थैलो ओछ्याइदिनु भएको छ. त्यसपछि अनि यहाँ मासतिर पाल लगाइदिनु भएको छ कि, यस्तो लगाइदिनु भएको छ नि लगाएको हामीले है. अनि ए मेरो जुत्ता त त्यत्तिकै रहेछ यार, सुक्या सुक्या यतै पेटीमा लिएर राख्नु पऱ्यो यार. मेरी आमै गोरुको 10 किलो भएको छ यार जुत्ता है, त्यो लास्टै गरेको भएको छ यार पानीले भिजेर. अनि त्यही अब चाहिँ म त केले गरेँ भनेको यार, डर हुन्छ त यार किरा किरमिलाहरू सर्पहरू जस्तो हुन्छ. त्यही भएर यार घरमा झ्याउँछु, तर अब चाहिँ त्यही म घरभित्र घर आइसकेँ तल. अब चाहिँ मैले यहाँ अनि हजुरहरूलाई खोजेँ पानी केही गाएको छ किन भनेर यसो देखाउनु भनेको यार. अनि त्यही भएर म आइसकेँ घर. अब चाहिँ म भित्र जान्छु, भित्र गएपछि चाहिँ अनि त्यहाँ भित्रपट्टि जुन मैले पाल लगाएको थिएँ त, त्यहाँ चुहिया छ कि नै भन्ने कुरा हो. त्यो चुहिया रहेछ भने चुहिया छ कि नै, ए बत्ती भालामै बत्ती आएन क्या, फेरि चुहिया छ कि चुहिया छैन भनेर यसो हेरौँ भनेको. बत्ती आएन क्या, भित्र जानुभन्दा अगाडि पहिला सुरुमा ढोका खोल्ने अनि यसरी हेर्नुपर्छ क्या, अनि किरा किरिलाको डर हुन्छ क्या. अनि त्यसरी हेर्ने अनि बिस्तारै खुट्टा दाहिने खुट्टा टेक्ने, ट्याक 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 बाहिर जाने. अनि यहाँ चाहिँ त्यस्तो केही पनि नभएको महसुस गरिसकेँ मैले. अनि अनि यहीँ मेन भनेको चुहिएको यहीँ थियो, तर पानी ओभरै परिरहेको छ, राति पनि पानी परिरहेको छ. तर जस ठिकै छ, अहिलेसम्म त पानी आएको छैन, सुक्का नै छ. हजुरहरू देख्न सक्नुहुन्छ, केही पनि नहोस्, बत्ती पनि आयो. अनि त्यही हो, म घरमा आइसकेँ. अनि त्यसपछि म घरमा आएपछि चाहिँ हजुरहरूसँग भिडियो गराउन एकदम धेरै खुसी लाग्छ. अनि त्यही हो, म खुसी भएको छु. अनि म बिहानमा चियासिया पनि केही खान्न है, चिया पनि केही खान्न. चिया खान त खान्छु, तर बिहानको समयमा खाँदिनँ, दिउँसोहरू चाहिँ खान्छु क्या. किनभने चाहिँ मलाई कस्तो हुन्छ, बिहानमा चिया खायो भने बिहान खानै खान मन लाग्दैन क्या, हुन्छ त अब खानै खानु भोकै नलाग्ने क्या. त्यही भएर दिउँसोमा खाइदिन्छु म चिया, बिहानमा नखाने अरे भन्छु म. अनि त्यही हो, यहाँ त खास केही पनि चुहिया खाएन. अनि त्यसपछि पसल जाने भनेको अब पानी परिरहेको छ अनि छाता छाता व्यवस्था गर्नु पऱ्यो अनि माथि जानु पऱ्यो भनेको. अनि त्यही अनि एउटा नराम्रो खबर के भन्नु, के नराम्रो खबर के छ भने चाहिँ मेरो बुवा
मेरो बुवा ले फेरि रक्सी खाएर हिँड्नु भएको छ भन्ने कुरा सुनेको थिएँ मैले अनि जेलदेखि उहाँदेखि कारागारदेखि छुटेपछि चाहिँ त्यस्तो केही पनि गर्नु भएको थिएन अनि आजभोलि चाहिँ फेरि त्यस्तै गर्नुभएको रहेछ होइन अनि त्यसपछि है खाने हिँड्ने अहिले कहाँ हुनुहुन्छ भनेर मलाई पनि थाहा छैन कहाँ हुनुहुन्छ कहिले कता गएर हिँड्दा त्यस्तो गर्नुभएको रहेछ अनि अब त बुवाको आश लाग्न पनि छोडिसक्यो मलाई बुवाको आश लाग्न छोडिसक्यो अब छु कारागारदेखि छुटेपछि केही राम्रै गर्नुहुन्छ होला भनेको तर एक महिनासम्म राम्रै गर्नुभयो तर त्यसपछि चाहिँ बुवाले एकदम धेरै रक्सी खाइदिने होइन यताउता हिँडिदिने नराम्रो कामै गर्नुभएको छ अनि त्यही भएर मलाई अब बुवा भन्ने पनि मलाई अब त त्यो पनि मन लागि मन छोडिसक्यो अब मलाई छोडिसक्यो तर एउटा कुरा जति गरे पनि नि यहाँ बुवाले चाहिँ राम्रो गर्नु भएन मलाई अनि हाम्रो गर्दै गर्नु भएन बुवाले तनाव लगाइरहेको छ मलाई अनि तनाव त मलाई केही लागेन किन भनेपछि बुवाले मलाई अहिले यत्रो यो उमेर भइसक्यो होइन यो उमेरसम्म मलाई राम्ररी ला तँलाई लत्ता कपडा किनिदिन्छु तँलाई छ कि छैन ला तँलाई चिया नास्ता खाने पैसा छ कि छैन ला कति तँलाई पढ्ने पैसा छ कि छैन म यत्रो 12 क्लाससम्म म यत्रो पढेँ होइन यहाँ मलाई बुवाले एक पैसा पनि पढाइको लागि खर्च गर्नुभएको छैन क्या हो क्या त्यही भएर बुवाको आश मलाई लाग्न छोडिसक्यो म अब आश मान्दैन म कसैको आश पनि मान्दैन जे गर्छु आफै गर्छु भन्ने मैले ठानिसकेँ अनि त्यही हो अब त्यो कुराहरू अनि त्यसपछि अर्को कुरा के हो भनेपछि बहिनीको चाहिँ ओभरै चिन्ता लाग्न लाग्यो मलाई अब बुवा हुनुहुन्थ्यो र बुवाले राम्रो गर्नुहुन्थ्यो अनि त्यसपछि त्यही बुवासित बहिनी बस्थ्यो भन्ने आस्थ्यो अब बुवाकोले पनि त्यस्तै गर्नुभयो बहिनीको हल्का चिन्ता लाग्छ मलाई अनि त्यही हो अनि हजुरहरूलाई अरू के भन्नु अब त कसैतिर जानुपर्ने हुन्छ म अनि बुवाले त केही पनि राम्रो गर्नु भएन मलाई त्यही बाउ बोल्नु भने त तर कुरा गर्नुपर्दाखेरि होइन मलाई मात्रै होइन जो जुन छोरालाई पनि नराम्रो लाग्छ के हो भने म त कस्तो तनाव लाग्छ यार तर एउटा बुवा हो भने तर एउटा बुवा हो नि तर बुवालाई गर्ने रेक्सिट मैले गरिरहेको छु तर बुवाले छोरालाई के गर्नुपर्छ छोरीलाई के गर्नुपर्छ मैले के गर्नुपर्छ भनेर सोध्दै सोध्दैनन् कि आफ्नो बारेमा बुवाले त्यही भएर मलाई एकदम धेरै नराम्रो लाग्छ तर मान्छे चाहिँ एकदम बेस्ट अफ द बेस्ट हुन् क्या ओ गाउँमा एकदम धेरै राम्रो मान्ने सबै यहाँले मन पराउने है बोली चाली सब एकदम धेरै दामी तर बानी नराम्री के भयो खाइदिने खायो भने पनि लिमिटमा नखाइदिने के बिहानैदेखि खोजिदिने बिहानैदेखि खाइदिने अनि त्यस्तो गरी चाहिँ कहाँबाट हुन्छ राम्रो त्यही अब चाहिँ म जानु पऱ्यो मासतिर गएपछि चाहिँ मैले अब यो कुराहरू धेरै भएको छ क्या अनि नस्पति रहेछ तिमीहरू नस्पति रहेछ यार नस्पति रहेछ ओ यो टाइपको माला भनेको थिएँ क्या मैले तर मलाई अब लाउने मन मरिसक्यो मलाई चाहिँ ऊ लगाउनु मन लागेको थियो क्या औठीवाला माला एकदम धेरै मनपर्छ हजुरलाई देखाउँछु अनि मैले भनेको माला चाहिँ यो है माला होइन एउटा औठी हो क्या अनि यो औठी हो अनि यसमा चाहिँ डोरी कालो डोरी बान्ने होइन अनि त्यसपछि मैले यस्तरी लगाउँथेँ क्या यो लगाएको माला मैले त्यति जति लामो गराउँथेँ त्यस्तो गराउँथेँ डोरीले दामी हुन्थ्यो लगाउँथेँ होइन तर मैले डोरी नै पाइरहेको छैन डोरी पाउने बित्तिकैलाई मैले झ्याममा लगाइदिने भनेको अस्ति कस्मेटिक पसलहरूमा गएर सोधेको थिएँ यसलाई छडाएर राख्नु पऱ्यो है जुत्तालाई निकै छडाएपछि ठिक हुन्छ यसलाई यस्तो गरिदिने जुत्ता एकदम पक्का पानी एकदम धेरै पक्का यार यो 5 वर्ष है कति वर्ष भयो त्यतिखेर चाहिँ त्यो डिसी भन्ने जुत्ता होल्ड्याङवाला चलाएको थियो क्या अनि त्यो जुत्ता त्यस्तै जुत्ता मलाई मन पर्थ्यो त्यतिखेर अनि त्यही भएर यहाँ अलि ठुलो डिसी टाइपको किन्थ्यो अनि किनेँ त्यतिखेर लास्टै ठुलो भयो अनि त्यसपछि मैले त्यतिखेर चाहिँ लगाएन अनि त्यसपछि अहिले चाहिँ एकदम धेरै काम दियो अनिल दाई मेरो दाईले पनि लगाउनु भएको थियो एकदम धेरै त्यो जुत्ता अनि मैले पनि लगाएँ बबाल टिक्ने रहेछ एकदम ओरिजिनल रहेछ क्या लास्टै ओरिजिनल रहेछ क्या यो जुत्ता क्या अनि त्यही भएर दामी नै रहेछ अहिले अहिले चाहिँ लास्टै पानी पऱ्यो पानी नै नफाट्ने यस्तो भएर आयो अनि 9 पनि बजिसक्यो अब चाहिँ अब खानासाना खाएरै पसल जानुपर्छ जस्तो लागिरहेको मलाई अनि त्यसपछि चाहिँ खानासाना खाएरै जानु पर्ला पसल भन्ने सोचेको छु मैले त्यसपछि यहाँ पर्फ्युम पनि रहेछ यार यो पर्फ्युम लडिचो भइसक्यो त्यही पनि यार यो पर्फ्युम तर पानी चाहिँ बहुत धेरै पऱ्यो क्या पानी चाहिँ बहुत धेरै परिरहेको छ यार अबि यहाँ त यार यो जुत्ता कहाँबाट आयो त यार लोयो यहीँ थियो कस्तो दामी छ क्या हजुर देन्जङ चाहिँ कस्तो दामी छ क्या जुत्ता अनिल दाईको जुत्ता हो यार ला म त यसलाई यहीँ रहेछ त यार म त छैन होला यहाँ भनेको थियो क्या
कस्तो दामी छ नि एकचोटि लगामै बहुत दामी मन पर्छ क्या मलाई यो जुत्ता एकदम सही देखिन्छ नि यो जो एउटा पेन्टहरू हुन्छ नि ट्याक्क फिटिङमा पेन्टहरू लगाउने त्यसपछि ट्याक्क सर्टहरू लगाउने यस्तो बवाल देखिन्छ नि जुत्ता त हो क्या तर एकदम दामी जुत्ता छ क्या हजुर सही देखिन्छ क्या यो जुत्ता पन्जाबी सुज भन्छ नि है अनि मैले लगाएको थिएँ कि एकचोटि यस्तो सही देखिन्छ नि बवाल देखिन्छ यार तर यो जुत्ता चाहिँ दामी यहीँ रहेछ यार म त यादै नगरेको अब त्यही यो बमी आउनुहुन्छ अनि के सामानहरू मेरो यहाँ मैले हेर्दिनँ नि त धेरै अनि धेरै सामानहरू खुदाल खुदाल गर्नुहुन्छ अनि के भेटिन्छ के हराउँछ रमाइलो हुन्छ सफा भएको छ एकदम धेरै चामल पनि भ्याइयो अनि मम्मी र बहिनी आएको बेला चाहिँ हामी प्रायः तल नै खाने गर्थ्यौँ के किन भनेपछि अब एउटा आमाको एउटा माया हुन्छ कि अब धेरै दिन अब छोराछोरीसित नबसे भने नि तर छोराछोरीले आफ्नो हातले पकाएर खुवाऊ भन्ने हुन्छ नि त खाना अनि त्यही भएर हामी यहाँ तल बसेर खाने गर्थ्यौँ अनि अहिले चाहिँ चामल पनि भ्याइयो जस्तो लागिरहेको मलाई जहाँसम्म चामलको थैलो रितै छ चामल पनि भ्याइयो अब अर्कोचोटिबाट यस्तो यस्तो हुँदैन होला जस्तो लागिरहेको तल बसेर खाने काम अनि हुन्न जस्तो लागिरहेको मलाई अनि त्यही हो अनि त्यही भएर अनि तलै खाना रमाइलो नै हुन्थ्यो तर अब त्यस्तो भयो उतापट्टि अब तालचो सालचो लगाएर सबै बन्द गरिसक्यो मैले भान्साकोटा अब जङ्गल हुन्छ ओभर जङ्गल हुन्छ अब यता पनि मकै फलिरहेको छ त्यो मकै फल्यो भने टन्नै जङ्गल हुन्छ यतापट्टि पनि टन्नै जङ्गल हुन्छ जङ्गलै जङ्गलको बिचमा हुन्छु म त्यसपछि मलाई यहाँ आउन पनि डर लाग्छ म मेरो सिलिमिलीमा आइदिँदैन आइदिँदैन त्यही अब 9:30 होइन म यहीँ बसेर अब चाहिँ म खानासाना खाएर पसल जानुपर्ने हुन्छ अनि पसलमा गएर मलाई काम गर्नुपर्छ पसलको म देखाउँदा किनभने चाहिँ पानी पनि परिरहेको छ एकदम वेदर पनि ठिक छैन वेदर पनि अलिक फाटी गएर ठिकै हुन्थ्यो अनि त्यही भएर मैले खासै कुराहरू हजुरलाई देखाउँ न सर्ट भिडियो थोरै मात्रै भिडियोहरू दिन्छु म आजभोलि किनभनेपछि म अब काहीँ पनि जाँदैन नि त अब कामको सिजन पनि आउनुलाई मलाई एकदम धेरै तनाव भइरहेको छ किनभने चाहिँ हजुरहरूसित तर हजुरहरू कमेन्ट गर्नु है म कमेन्ट हेरिरहन्छु हजुरहरूको हजुर जे गरे पनि अब म सिलाइ काम गरिरहेको पनि मैले अलिअलि पनि बोलेको दिन अपडेट चाहिन्छ भनेर भन्नु होइन जस्तो भयो नि हुन्छ जे गर्नुहुन्छ त्यही पसलमै घरमै भए पनि भिडियो दिनु भनेर अब कसैले रुचाउनुहुन्छ होला तर कसैले रुचाउनु नहोला ठिकै छ अनि त्यही भएर मलाई तनाव भइरहेको छ यताउता पनि जाँदिनँ म त्यही भएर म कहाँ गएर हजुरहरूलाई भिडियो खिचौँ भन्ने भइरहेको छु लेखाम भन्ने भइरहेको छु त्यही पनि म कोसिस गर्दैछु अनि त्यही आजलाई मैले भिडियो यहीँ गरिदिन्छु आज पनि थोरै भयो 12 मिनट जतिको भयो अनि त्यही पनि हजुरहरूसित केही कुराहरू बोलेँ मैले अनि आजलाई भिडियो यहीँ गरिदिन्छु अर्को भिडियो भेट्छु हजुरहरूसित बाई।